भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 असोज 17 गते शनिबारको दिन देश विदेशबाट हरेक बिहान झैं आजको पनि फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदा झैं सम्पूर्णमा मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हरेक दिन झैं आजको दिनमा पनि हामीले एउटा प्रेरक प्रसंग लिएर आएका छौं। केही दिनदेखि प्रेरक प्रसंगलाई जोड्ने क्रममा धेरै उपासक उपासिकाहरूको एउटा हौसलापूर्ण सहभागिताको कारणले गर्दाखेरि आज पनि एउटा प्रेरक प्रसंग सहित देशनालाई लिएर आएको छु र आजको हाम्रो देशना 194औं भाग रहेको छ। यो तपाईहरुलाई जानकारीको लागि यो दिइरहेको छु र करिब करिब अब हामी 200 भाग मनाउने क्रममा छौं र हाम्रा उपासक उपासिकाहरूले कतिको धर्म देशना सुनेर आफ्नो मन मस्तिष्कमा ती ज्ञान गुणका कुराहरूलाई संरक्षण गरेर राखेका छन् वा छैनन् त्यो आफ्नै ठाउँमा होला। तर आशा एवं विश्वास छ तपाईहरुले यी सम्पूर्ण देशनाहरूलाई अवश्य पनि आफ्नो मन मस्तिष्कमा राखेर आफ्नो पनि भलाइ गर्नु हुनेछ र यो कल्याणकारी यो मंगलकारी उपदेशहरूले दुःखमय संसारमा डुबिरहेका सम्पूर्ण प्राणीहरूको लागि पनि उद्धार हेतु तपाईले त्यो ज्ञानलाई पनि सदुपयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको यो उपदेश यो देशनालाई अगाडि बढाउन चाहन्छु। र एउटा समसामयिक एउटा प्रसंग पनि छ। त्यो प्रसंग म जोड्ने नै छु र अन्तमा, त्यसैले अन्तसम्म सुनिदिनु होला। र आजकल हामीले पहिला जस्तो 2 घण्टा 2.5 घण्टा देशना गरिरहेका छैनौं। 101 घण्टामै हामीले चाहिँ देशनालाई अलिकति छोट्याएका छौं। किन त भन्दाखेरि यो लकडाउन जोडबिजोडको प्रणालीमा गइसकेको कारणले गर्दाखेरि धेरै उपासक उपासिकाहरू चाहिँ व्यस्तता रहेको पनि छ र भन्तेको पनि अलिकति समय मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि धेरै लामो नबनिकन अब लकडाउनै भएको समयमा त हामीले समयलाई कसरी बिताउने भन्ने सन्दर्भमा ध्यानाकर्षण गरी हामीले लामो गरेका थियौं। त आजको प्रसंगलाई उठाउनु अगाडि तपाईहरुलाई एउटा के वाक्य सुनाउन चाहन्छु भन्दाखेरि यो संसारमा अज्ञानी मान्छेहरूलाई ज्ञान दिन सकिन्छ। हेर्नुस्, अज्ञानी मान्छे जो छन् भने तिनीहरूलाई चाहिँ ज्ञानी बनाउन सकिन्छ, तर अभिमानीलाई कहिले पनि ज्ञानी बनाउन सकिदैन। त्यसैले अगाडि बरु अज्ञानी आए भने पनि
सजिलो छ उसलाई ज्ञानी बनाउनको। तर जब तपाईमा चाहिँ अभिमान चढ्छ नि, अभिमानीलाई चाहिँ तपाईले ज्ञान दिन्छु भन्दा पनि सकिँदैन। त्यसैले अभिमान भनेको यस्तो विषयवस्तु हो जसले तपाईको हरेक विषयहरूलाई चाहिँ ह्रास गर्दछ। ह्रास गर्दछ भनेको मतलब नोक्सान पुर्याउँदछ, हानि गर्दछ, त्यसलाई विनाश गर्दछ। चाहे तपाईसँग कुष्ट धनै होस्, यदि तपाईले त्यो धनमाथि तपाईले अभिमान गर्नुभयो भने त्यो धनको मूल्य, मान्यता, अस्तित्व र त्यो धनको कुनै पनि सार्थकता हुँदैन। तपाईहरुले देख्नु भएको छ होला, मान्छेहरु अज्ञानताको कारणले, अविद्याको कारणले गर्दाखेरि धन नहुँदाखेरि पनि दुखी, धन भएता पनि दुखी। बरु नहुँदाखेरि एउटा दुःख, हुँदाखेरि 10 वटा दुःख। त्यसको चाहिँ मूल्य र मान्यता राख्न सकिएन भने त्यही विषयवस्तुबाट हामीलाई चाहिँ दुःख उत्पन्न हुन सक्छ। अब कोही मान्छेहरु चाहिँ अब धन नभएको कारणले गर्दाखेरि दुखी भइरहेको हुन्छ, त उसले धन कमाउन थाल्छ, मेहनत गर्छ, धन कमाउँछ, त जति जति तपाईले धन कमाउँदै जानुहुन्छ नि, त्यति तपाईले त्यो धनसँगै ज्ञानलाई पनि वृद्धि गर्न सक्नु भएन भने त्यो धनकै कारणले तपाईमा अभिमान चढ्न थाल्यो भने जति सुकै दुःख गरेर कमाएको धन होस्, त्यो धनकै कारणले अब तपाईलाई फेरि दुःख सुरु हुन्छ। किन त भन्दाखेरि अभिमान जब वृद्धि हुन्छ नि, तपाईको धनको कुनै मूल्य हुँदैन, मान्यता हुँदैन, त्यसको कुनै सार्थकता हुँदैन, ह्रास भएर जान्छ। त्यस्तै गरी हाम्रो जीवनमा रूप सौन्दर्यता हुन्छ। रूप सौन्दर्यता नभए पनि दुःख, यदि ज्ञान भएन भने त्यही रूप र सौन्दर्यता वृद्धि भयो भने अझै झन् दुःख हुन्छ। ज्ञान भनेको के हो त भन्दाखेरि यथार्थतालाई नबुझिकन रूपको अभिमान चढ्न थाल्यो भने, कमण्ड चढ्न थाल्यो भने रूप नहुँदाखेरि एउटा दुःख, तर त्यो रूपमाथि तपाईको घमण्ड चढ्न थाल्यो भने सयौं दुःख, हजारौं दुःख तपाईलाई चाहिँ वृद्धि भएर आउँछ, हैन? अब कुनै बेलामा यस्तो पनि हुन्छ कि सिप विद्या, सिप शिल्प विद्या नसिक्दाखेरि, कुनै सिप नहुँदाखेरि चाहिँ काम गर्न, रोजगार पाउन तपाईले दुःख हुन्छ। तपाईले कुनै सिप सिक्नुभयो, त्यो सिप सिकेर त्यो सिप माथि तपाईले फेरि अभिमान गर्न थाल्नु भयो भने त्यो सिपको कुनै औचित्य हुँदैन, कुनै सार्थकता हुँदैन। तर सिप नसिक्दाखेरि तपाईलाई एउटा दुःख थियो, त्यो सिप माथि घमण्ड गर्यो भने तपाईको हजारौं दुःख उत्पन्न हुन्छ। जुन विषयमाथि तपाईले अभिमान गर्नुहुन्छ त्यो विषय अब ह्रास हुने क्रम चाहिँ सुरु हुन्छ। चाहे धन होस्, चाहे रूप होस्, चाहे बल होस्, चाहे चाहिँ कुनै सिप शिल्प होस्, कुनै विद्या होस्, कुनै पनि विषयमाथि अभिमान वृद्धि हुने बित्तिकै ह्रास उत्पन्न हुन्छ भने अभिमान ले ह्रास निम्त्याउँछ भने ज्ञानले वृद्धि र समृद्धि निम्त्याउँछ। अभिमानले घमण्ड विकास गर्छ भने
ज्ञानले तपाईको सार्थकता निम्त्याउँदछ। त्यसैले मान्छेहरू हर हमेशा ज्ञानले सम्पन्न भएर आफ्नो जीवनलाई सम्पादन गर्न सक्नुपर्छ। कुनै पनि विषयमाथि त्यो ज्ञान हुनको निमित्त अब के गर्नु पर्यो त भन्दाखेरि स्मृतिमा बस्नुपर्छ, होशमा बढ्नुपर्छ, जागृत भएर बस्नुपर्छ। अनि मात्रै ज्ञान वृद्धि हुन्छ। र ज्ञान वृद्धि भएपछि चाहे धन होस्, चाहे रूप होस्, चाहे बल होस्, चाहे शिल्प विद्याहरू होस्, तिनीहरू चाहिँ वृद्धि र समृद्धि भएर आउँछ। चाहे मन होस्, चाहे तन होस्, चाहे गुण होस्, चाहे सुन होस्, चाहे जीवन होस्, अभिमान सुरु भयो भने ती सम्पूर्ण कुराहरू चाहिँ ह्रास भएर जान्छ, विनाश भएर जान्छ, नोक्सान हुँदै जान्छ। त ज्ञान वृद्धि भयो भने यो चाहिँ मन, तन, जीवन, धन, गुण सबका सब चाहिँ वृद्धि हुने क्रम चाहिँ अब जारी हुन्छ। त्यसैले हामी मान्छे भएर जन्मिसकेपछि एउटा कस्तो स्वभाव हुन्छ त भन्दाखेरि नपाउँदासम्म त हामी पाउनको निमित्त ठुलै दुःख भोग गर्छ हामी। हेर्नुस् है, अज्ञानी मान्छेहरू प्राप्तिको लागि मान्छेहरूले रात दिन नभनिकन आफ्नो तन मन धन लगाएर प्राप्तिको पछि लागेर धेरै दुःख भोग गर्छ, धेरै दुःख भोग गर्छ। त प्राप्ति भइसकेपछि पनि अभिमान चढाएर फेरि अर्को चाहिँ दुःख भोग गर्छ। त्यसैले अभावमा पनि दुःख भोग गरिरहेको हुन्छ, प्राप्तिमा पनि दुःख भोग गरिरहेको हुन्छ। त्यो अभावमा दुःख भोग गर्ने र प्राप्तिमा पनि दुःख भोग गर्नेको अर्को नाम भनेकै अज्ञानता हो। यसरी जीवन र जगत, जीवन र जीवनमा प्राप्त हुने विषय वस्तुहरूमाथि ज्ञान दृष्टिले हेर्न सकिएन भने तपाईमा जति प्राप्त भएर आउँछ त्यही प्राप्तिले तपाईलाई दुःखको खाडलमा गाडिदिन्छ। अभावले पनि दुःखको खाडलमा गाडे र प्राप्तिले पनि तपाईले दुःखकै खाडलमा गाडे भनेपछि हामीले दुःख चाहेको त होइन। जुनसुकै चिज प्राप्त गर्दाखेरि पनि त्यो प्राप्तिले हामीलाई सुख होस् भन्ने चाहना राख्दै पनि अज्ञानताको कारणले गर्दाखेरि अभावमा पनि दुःख, प्राप्तिमा पनि दुःख। यस्तो तपाईलाई कहिले भएको छ? मानौ अहिले तपाईलाई चाहिँ म उपमा दिन्छु, धन नभएर पनि तपाईलाई धेरै दुःख भएको मान्छेहरू तपाईले देखेको हुनुपर्छ यो संसारमा। धन नभएर कति दुःख, जति जति उसले धन कमाउँदै ल्याएको छ त्यति उसले चाहिँ मन चाहिँ गुमाएको छ। धन नहुँदाखेरि मन चाहिँ थियो, धन चाहिँ थिएन। तर अहिले धन हुँदाखेरि उसको मन चाहिँ छैन। त भगवान बुद्धको जीवनमा त दुईटै चिज चाहिने, धन सम्पत्ति पनि चाहिने, मन सम्पत्ति पनि चाहिने। र धन सम्पत्ति र मन सम्पत्तिलाई ब्यालेन्समा राखेर त्यसलाई वृद्धि र समृद्धि गर्नको निमित्त ज्ञान सम्पत्ति चाहिने। त मान्छेहरू चाहिँ ज्ञान सम्पत्तिको पछाडि नलागिकन कि त धन सम्पत्ति पछाडि कि त मन सम्पत्ति पछाडि, हैन? त चाहिन्छ, दुईटै चिज चाहिन्छ। त्यसमा पनि अब ज्ञान रूपी सम्पत्तिलाई पनि वृद्धि गर्न सकेको खण्डमा अभावमा पनि खुसी हुन सकिन्छ, प्राप्तिमा पनि खुसी हुन सकिन्छ। त कोही मान्छे कस्तो छ भन्दाखेरि अभावमा बाँचिरहेको हुन्छ, त्यो अभावबाट ऊ माथि
चढ्नको निमित्त उसले चाहिँ धेरै कठोर मेहनतहरू पनि गर्छन्, पसिना पनि बगाउँछ, रगत पनि बगाउँछ। त पसिना बगाएर रगत बगाएर उसले धन सम्पत्ति पनि आर्जित गर्छ, त्यसरी नै उसले चाहिँ ज्ञान पनि आर्जित गरेको भए त्यो धनबाट उसले चाहिँ सुख प्राप्त गर्ने हो। तर चाहिँ नभएको मान्छेहरूले चाहिँ धेरै कमाउँदाखेरि अनि त्यो धनमै उसले चाहिँ अभिमान गर्न सुरु गर्छ कि त्यो अभिमान सुरु गर्ने बित्तिकै त्यसले जतिसुकै रगत बगाएको पसिना बगाएको पनि कुनै मूल्य र मान्यता हुँदैन, कुनै औचित्य पनि हुँदैन। त्यो अभिमानले उसको त्यो रगत पनि ह्रास गरिदिन्छ, पसिना पनि ह्रास गरिदिन्छ, उसको धन र उसको जीवन पनि ह्रास हुँदै गर्छ। त्यसैले यो चाहिँ हरेक विषयमाथि तपाईँको जीवनमा यो अभिमान जुन चाहिँ नजानिदो पाराले तपाईँमा आउँछ भने त्यसले तपाईँलाई चाहिँ ह्रास पुर्याउँछ। त्यसैले होस चाहिँ गर्नुपर्छ है हरेक विषयमा। जति जति तपाईँले आफ्नो जीवनमा प्राप्ति गर्दै जानुहुन्छ त्यति त्यति नै तपाईँले होस गर्दै जानुपर्छ कि झन्झनै होस गर्नुपर्छ, झन्झनै होस गर्नुपर्छ, स्मृति राख्नुपर्छ कहीँबाट ममा यो प्राप्तिले चाहिँ अभिमान नबढोस्, अभिमान नचढोस्। रूप सम्पत्ति पनि तपाईँसँग हुँदै आयो भने चाहिन्छ, रूप सम्पत्ति पनि चाहिन्छ, तर त्यो रूप सम्पत्ति प्राप्त भइसकेपछि त्यो रूप सम्पत्तिमा अझै स्मृति राख्नुहोस्, होस राख्नुहोस्, ताकि त्यो रूप सम्पत्तिबाट तपाईँलाई घमण्ड नचढोस्, अभिमान नचढोस्। बल सम्पत्तिमा पनि त्यस्तै, बल सम्पत्ति नभएर निरीह भएर कसैको अगाडि हात जोडिरहनु पर्ने व्यक्तिहरू, हजुर हजुर भनिरहेका व्यक्तिहरू पछि आफू चाहिँ बल शक्ति भइसकेपछि त्यो बल शक्तिमा घमण्ड अभिमान चढ्न थाल्यो भने त्यो बल शक्तिको पनि कुनै औचित्य नै छैन। शिल्प विद्याहरू कुनै सिपहरू सिक्नु भएको छ, नसिकेसम्म हामी सिक्नु पर्यो भनेर चाहिँ कति रगत पसिना बगाएर त्यो सिप सिक्छौँ। सिक्दा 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 आफूले पहिला गरेको दुःख कष्टलाई चाहिँ भुलेपछि अब तपाईसँग भएको त्यो सिपमाथि तपाईँले अभिमान घमण्ड चढाउने त्यो अवसर दिनुभयो भने तपाईसँग भएको त्यो सिप पनि ह्रास भएर जान्छ, त्यो सिपको पनि कुनै औचित्य नै हुँदैन। किन त भन्दाखेरि अभिमान चढेपछि तपाईँले आफू र आफूसँग भएको कुनै पनि प्राप्तिलाई संरक्षण गर्न सक्नुहुन्न। त्यो अभिमानको कारणले तिनीहरू ह्रास भएर जान्छ, बिस्तारै खिएर जान्छ, बिस्तारै त्यो बिलाएर जान्छ, सुकेर जान्छ। अझै तपाईँलाई मैले चाहिँ अझ धर्मको भाषाबाट भन्ने हो भने ज्ञान भनेको वृद्धि र समृद्धि भएर जाने, अभिमान भनेको चाहिँ ह्रास भएर जाने विषयवस्तुहरू हुन्। यद्यपि हाम्रो भगवान बुद्धको शासनमा भन्ने हो भने दानशील भावनादि कुशल कर्म भनेको चाहिँ जीवनको आधार हो। दानशील भावनादि कुशल कर्म नभएकै कारणले गर्दाखेरि आज हामीलाई दुःख भएको हो। हेर्नुहोस् है, त्यो दानशील भावनादि कुशल कर्मको अभावले पनि हामीलाई दुःख छ कि छैन? अहिले जति तपाईँले दुःख भोगिरहनु भएको छ नि, श्री सम्पत्तिको कमीले, रूप सम्पत्ति, स्वास्थ्य सम्पत्तिको कमीले, तपाईँको मानसिक सम्पत्ति ज्ञान बुद्धि नभएको कमीले हामीलाई चाहिँ दुःख त छ नि, होइन? अहिले तपाईँले जतिसुकै दुःख भने पनि, जतिसुकै तपाईँले मैले त सुख प्राप्त गरेँ भने पनि, तपाईँको जतिसुकै धन कमाए पनि, जतिसुकै बल कमाए पनि, जतिसुकै शिल्प विद्या सिके पनि आखिरमा तपाईँले वृद्ध हुने त्यो अवस्थालाई रोक्न सक्नुहुन्छ? रोक्न सक्नुहुन्न नि। जतिसुकै धन, जतिसुकै शक्ति, पावर भए तापनि वृद्ध हुने, रोगी हुने र अन्तमा मरण हुने त्यो विधि विधानलाई तपाईँले चाहिँ रोक्न सक्नुहुन्छ? जति सुकै सुख तपाईँले चाहिँ
त्यो मरणबाट बच्नको निमित्त त्यो सुख म तिमीलाई दिन्छु, मलाई मरणबाट बचाइदियो भनेर भने तापनि तपाईँले मरण दुःखबाट तपाईँ अलग हुनुहुन्न। दुःख त छ नि। त्यसैले भगवान बुद्धले पनि जतिसुकै धन भए पनि, जतिसुकै रूप भए पनि, जतिसुकै शक्ति बल भए पनि आखिरमा वृद्ध हुन रोक्न सक्ने होइन, मरण हुन रोक्न सक्ने होइन। साँच्चैकै सुख भनेको त जतिसुकै सुख भोग भने पनि यो दुःख त यथावत छ भने कहिले पनि हामी सुखी हुन सक्दैनौँ। त्यसैले यही दुःखलाई चाहिँ निवारण गर्न सकियो भने मात्रै सम्पूर्ण सत्व प्राणीहरू चाहिँ वास्तविक रूपमा सुखी र शान्ति हुने हो भन्ने थाहा पाएर त भगवान बुद्धले चाहिँ त्यत्रो सम्पत्ति छ, राजकुमार छ, त्यत्रो रूप छ, गुण छ, सुन छ, धन छ, मन छ, तन छ, जीवन छ, के मात्र छैन सिद्धार्थ कुमारसँग। तर उहाँले कहिले पनि धनको घमण्ड गर्नुभयो भन्ने तपाईँले सुन्नु भएको छ? रूपको घमण्ड गर्नुभयो भन्ने सुन्नु भएको छ? बलशक्तिको घमण्ड गर्नुभयो भन्ने सुन्नु भएको छ? उहाँको गुण, मसँग यति गुण छ भनेर कहिले घमण्ड गर्नुभयो भन्ने सुन्नु भएको छ? कहिले पनि सुन्नुहुन्न। किन त भन्दाखेरि घमण्डले कुनै पनि प्राप्तिलाई ह्रास गर्नु सिवाय उसले वृद्धि र समृद्धि गर्दै गर्दैन। त भगवान बुद्ध त्यत्रो धन सम्पत्ति भएको व्यक्तिले त कहिले पनि मसँग धन सम्पत्तिको होइन यति छ भनेर कहिले घमण्ड गर्नु भएन भने अब हामी त भगवान बुद्धको अगाडि त कति धन सम्पत्ति भएको व्यक्ति हो र हामी, अनि हामीले अभिमान गर्न सुहाउँछ? उहाँसँग रूप सम्पत्ति 32 लक्षणले युक्त, उहाँ जस्तो रूपवान यो संसारमा को थियो, थियो र को छ र को हुने छ र? त्यस्तो व्यक्तिले कहिले पनि रूपको घमण्ड गर्नु भएन भने अब हामीले रूपको घमण्ड गरेर के? उहाँमा यस्तो गुणहरू छन्, यस्तो गुणहरू छन् जुन गुण यो त्रिलोकमा कसैसँग नभएको गुणहरू छन् उहाँसँग। त्यस्तो गुण भएको व्यक्तिले पनि कहिले घमण्ड गर्नु भएन भने अब हामी के घमण्ड गर्ने? मसँग यस्तो गुण छ, त्यस्तो गुण छ भनेर के घमण्ड गर्न सकिन्छ? के अभिमान चढाउन मिल्छ र? होइन। उहाँ त राजकुमार, भविष्यको राजा, अझ त सम्राट, राजाहरूको पनि राजा हुने पुण्य सञ्चित गरेर आएका व्यक्ति सिद्धार्थ कुमार। त्यस्तो बल शक्तिले सम्पन्न हुन सक्ने, त्यस्तो एउटा चाहिँ होइन संसारलाई आफ्नो अधीनमा पार्न सक्ने त्यस्तो राजकुमारले पनि कहिले पनि आफ्नो शक्ति, सत्ता, बलको कहिले पनि घमण्ड गर्नु भएन नि। अब उहाँले घमण्ड गर्नु नभएको चिजमा हामीले घमण्ड गर्यो भने सुहाउँछ? सुहाउँदैन। तर उहाँले ती सम्पूर्ण कुराहरू तिताञ्जली दिनुभयो, त्यागिदिनुभयो। त्यत्रो धनी व्यक्तिले पनि धनहरू सबै त्यागेर गए वास्तविक सुखको खोजीको लागि। त्यस्तो रूपहरू पनि त्यागे। तपाईँलाई थाहा छ नि, ध्यान बस्दाखेरि त यो नसा फुलेर मात्रै छाला र हाड मात्रै बाँकी थियो। त्यस्तो रूपलाई त्यसरी तपेको, रूपलाई त्यागेको वास्तविक सुखको खोजीमा, जीवनलाई त्यागेको राजकुमार भएर, राजा भएर, सम्राट भएर पञ्चकाम गुण रूपी सुखमा त कति भोग्न पाउँथ्यो। त्यो सबै चिज त्याग्नु भयो के को लागि? वास्तविक सुखको लागि। कहिले घमण्ड गर्नु भएन, कहिले घमण्ड गर्नु भएन। उहाँसँग गुणै गुणले नमामि बुद्धं गुणसागरन्त हामीले पढिरहेका छौं नि। सागर समान गुणले सम्पन्न सम्यक सम्बुद्धलाई नमस्कार भनेको थियो।
नमामि बुद्धं गुणसागरन्तम्। सागर भनेको सागरको पानी तपाईले गर्न सक्नुहुन्छ, कति छ, यति छ, उति छ। त्यो सागर समान गुणले सम्पन्न व्यक्ति भगवान बुद्ध सिद्धार्थ कुमारले त आफूलाई कहिले घमण्ड वृद्धि गर्नु आउनु भएन, अभिमान चढाउनु भएन भने अब हामी चाहिँ आफूसँग यो छ त्यो छ भनेर घमण्ड गरेर नै हामी को? त्यसैले भगवान बुद्धको जीवनमा हामीले यसो निहाल्ने हो भने वास्तविक सुख शान्ति प्राप्त गर्नको निमित्त, वास्तविक सुख शान्तिको अगाडि यो धन सुख, यो तन सुख हैन, यो जीवन सुख, यो के गुण सुख के पनि होइन। ज्ञानको अगाडि त हैन, वास्तविक सुख अगाडि त यी चिजहरू त के पनि होइन नि। अब त्यस्ता व्यक्तिहरूले घमण्ड नगरेको हो। ती कुराहरूलाई थाहा पाएपछि हामीमा पनि कमसे कम अभिमान चढ्नबाट हामी सुरक्षित हुन सक्छौँ। यस्ता कुराहरू चाहिँ हामीले सुन्नुपर्छ, सुनाउनुपर्छ। यद्यपि कहिलेकाहीँ यस्तो पनि हामीलाई हुन सक्छ कि दानशील भावना अभावको कारणले यस्तो दुःखबाट मुक्त हुन अवसर हामीले गुमाएको कारणले हामी दुखित भइरहेको। त मान्छेहरूले चाहिँ प्रज्ञा राखेर दान गर्न सकेन भने, शील पालन गर्न सकेन भने, ध्यान भावना गर्न सकेन भने त्यो दानशील भावनामा पनि अभिमान चढ्न सक्ने रहेछ, अभिमान चढ्न सक्ने रहेछ। कसैले चाहिँ दान गर्दै गर्छ, त्यो कुशल कर्म हो, तर उसले त्यो कुशल कर्ममा पनि अभिमान चढायो भने, घमण्ड चढायो भने त्यो कुशल कर्ममा पनि ह्रास आउँछ। त्यो कुशल कर्मको कुनै औचित्य हुँदैन, त्यसको सार्थकता हुँदैन रहेछ। त्यसैले उपासक उपासिकाहरूले दान गर्दाखेरि पनि त्यो दान प्रति चाहिँ कहिले अभिमान नगर्नुहोस्, कहिले घमण्ड नगर्नुहोस्। त्यो घमण्ड र अभिमानले तपाईको त्यो कुशल रूपी त्यो दानमा पनि ह्रास निम्त्याउँछ। तर तपाईले दान गर्नु भनेको त्याग हो। यसले लोभलाई ह्रास गर्ने यो एउटा पुण्य रूपी कुशल कर्म हो भनेर तपाईले प्रज्ञा चक्षुले हेर्नुभयो भने त्यो दानले तपाईको जीवनमा वृद्धि गर्छ, समृद्धि गर्छ। त्यसरी नै तपाईले पालन गर्नुभएको जुन शील छ, त्यो शीलले पनि तपाईमा प्रज्ञा दृष्टि, प्रज्ञा चक्षुले तपाईले हेर्न सक्नु भएन भने आफूले पालन गरेको त्यो शीलमाथि पनि हामीलाई घमण्ड चढ्न सक्छ, अभिमान चढ्न सक्छ। यदि त्यसरी घमण्ड चढ्यो, अभिमान चढ्यो भने तपाईले पालना गर्नु भएको त्यो शीलको पनि कुनै औचित्य हुँदैन, कुनै सार्थकता हुँदैन। किन त भन्दाखेरि घमण्ड र अभिमान पो चढ्यो त। शील भनेको आचरण हो, यो शरीर र मनलाई शुद्ध पार्ने एउटा आधार हो। यसले हाम्रो जीवनमा भएको द्वेष, क्रोध, रिस रूपी अकुशललाई हटाउन सकिन्छ, हटाउँछ। शील भनेको शुद्धताको प्रतीक हो भन्दै तपाईले त्यो शीललाई ज्ञानमाथि ज्ञान दृष्टिले हेर्न सक्नुभयो भने त्यो शीलले तपाईलाई वृद्धि र समृद्धि ल्याउँछ। तर अभिमान मिसाएर, घमण्ड मिसाएर पालन गरेको त्यो शीलले चाहिँ तपाईलाई ह्रास निम्त्याउँछ, विनाश निम्त्याउँछ। हेर्नुहोस् है, अब ध्यान भावनाको विषयमा पनि त्यस्तै। ध्यान भावनाले हाम्रो यो मनलाई शुद्ध पार्छ, ध्यान भावनाले मोहलाई हटाउँछ। त्यसैले चाहिँ ध्यान भावना अभ्यास गर्नु चाहिँ श्रेष्ठतम कार्य, कुशल कार्य हो भनेर ज्ञान दृष्टिले तपाईले हेरेर ध्यान बस्नु भयो भने त्यसले वृद्धि र समृद्धि नै ल्याउँछ। यदि ध्यान बसेर पनि म जतिको ध्यान बस्ने को छ, मैले यति गरेको छु, त्यति गरेको छु, यहाँ गरेको छु, त्यहाँ गरेको छु भनेर
त्यही ध्यान भावना गरेको अभ्यासमा नै तपाईँले घमण्ड र अभिमान चढाउनु भयो भने तपाईँको त्यो ध्यानले कुनै सार्थकता ल्याउन सक्दैन। त्यो ध्यानले तपाईँले कुनै औचित्य दिनै सक्दैन। किन त भन्दाखेरि अभिमान र घमण्डले तपाईँको कार्यविधिमा ह्रास पो ल्याउँछ त, कहाँ वृद्धि र समृद्धि ल्याउँछ। त्यसैले प्रज्ञा चक्षुले हेर्न सक्नुपर्छ, जान्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। त्यसैले बार बार त्यस्ता प्रज्ञा चक्षुले हेर्नको निमित्त, जान्नको निमित्त, बुझ्नको निमित्त बार बार हामीले यस्ता चाहिँ भगवान बुद्धको देशनालाई सुन्नुपर्छ, श्रवण गर्नुपर्छ। यस्तोलाई चाहिँ परियति शिक्षा भन्छ। जीवनमा हामीलाई परियति शिक्षा बिना त तपाईँ अन्धै हुनुहुन्छ। परियति शिक्षा नभएकाहरूले दान गरे पनि तपाईँको अभिमान चढ्न सक्छ, शील पालन गरे पनि अभिमान चढ्न सक्छ, ध्यान भावना गरे पनि अभिमान चढ्न सक्छ उपासक उपासिका। किन त भन्दाखेरि उसँग परियति आँखा छैन, परियति आँखा छैन। प्रतिपत्ति भनेको त पाउ हो, त्यसले त एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने भनेको त प्रतिपत्तिले हो। तर त्यसको साथसाथै तपाईँलाई परियति पनि चाहिन्छ। परियति शिक्षा भएन भने दान त गरिरहेका हुन्छन्, शील पनि पालन गरिरहेका हुन्छन्, ध्यान पनि भावना गरिरहेका हुन्छन्, बस उनीहरूले चाहिँ समय मात्रै बिताइरहेका हुन्छन्, धन मात्र खर्च गरिरहेका हुन्छन्, शरीर मात्रै प्रयोग गरिरहेका हुन्छन्। यदि परियति शिक्षा भएन भने अभिमान चढ्ने, घमण्ड चढ्ने ती द्वारहरू चाहिँ खुल्ला भएको हुन्छ कि। त्यसैले दान गर्नुस्, ध्यान गर्नुस्, शील पालना गर्नुस्। त्यही दानशील भावनादि कुशल कर्मको अभावले नै अहिले हामी दुःखमा परेका हौं। अभाव त्यो दानशील भावनादि कुशल कर्मको अभावले हामीलाई दुःख भएको। अब त्यो दानशील भावनादि कुशल कर्मलाई त वृद्धि गर्नु पर्यो, प्राप्त गर्नु पर्यो। अब तपाईले चाहिँ दान गर्नुभयो, शील पालन गर्नुभयो, ध्यान भावना गर्नुभयो भने पनि यदि तपाईसँग चाहिँ अभिमान चढेन, घमण्ड चढेन भने त ठिकै छ। त्यो अभिमान र घमण्ड नचढ्ने पनि परियति शिक्षा भयो भने चढ्दैन के, नत्र भने चढ्छ। त्यसपछि तपाईले दान शील भावना आदि कुशल कर्म गरेर ज्ञान वृद्धि गर्न सक्नुभयो भने अभिमान चढ्दैन। अभिमान चढ्ने बित्तिकै त न कुनै दानको अर्थ छ, न कुनै ध्यानको अर्थ छ। त मान्छेहरूले नबुझेको कारणले गर्दाखेरि दान गरिरहँदा, शील पालन गरिरहँदा, ध्यान भावना गरिरहँदाखेरि पनि त्यो सँगसँगै अभिमान पनि चाहिँ वृद्धि गर्ने भएको कारणले अभावमा पनि दुःख, प्राप्तिमा पनि दुःख। यस्तो हुनु चाहिँ साह्रै नै डरलाग्दो विषय हो, डरलाग्दो विषय हो। यो अभिमानले अरू चढेको भए तपाईको यो शरीरलाई नोक्सान गर्न सक्ला, तर अभिमान चढ्यो भने त तपाईको मनलाई नै नोक्सान गर्छ कि, मनलाई नै नोक्सान गर्छ। र त जब तपाईको मन नोक्सान हुन्छ, मन चाहिँ तपाईको चाहिँ नाश हुन्छ नि, तपाईको यो जीवन मात्र होइन, कयौं जीवन पनि नाश हुन्छ, विनाश हुन्छ। यो कुरालाई हामीले याद गर्नुपर्छ, यसलाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, हैन? त्यसैले जीवनमा जति जति हामीले जे चीज प्राप्ति गर्दै जान्छौं नि, त्यति नै हामीले स्मृतिलाई पनि विकास गर्दै जानुपर्छ, ज्ञानलाई पनि वृद्धि गर्दै जानुपर्छ। त्यसैले जीवनमा दुईटा चीज तपाईले प्राप्त गर्दै जाने हो, परियति र प्रतिपत्ति। परियति भनेको चाहिँ ज्ञान गुणका कुराहरू सुन्ने, अध्ययन गर्ने, बुझ्ने, यसलाई परियति शिक्षा भन्छ। त्यसपछि प्रतिपत्ति शिक्षा, त्यो सुनेको कुरालाई अनि अभ्यास गर्ने। अब हामी चाहिँ कस्तो गर्छौं त भन्दाखेरि
बिना परियति शिक्षा हामी ध्यान बसिरहेका हुन्छ। ध्यान त साँच्चैकै श्रेष्ठ पनित अभ्यास हो। बिना ध्यान त हामीले आफ्नो जीवनलाई सार्थक तुल्याउन त सकिँदैन। त हामी चाहिँ ध्यानकै पछि मात्रै लागेर प्रतिपत्ति शिक्षालाई चाहिँ अँगाल्नको निमित्त दौडदौड गरेर उसले परियति शिक्षालाई छोडेर जान्छ भने त्यो लङ्ग्रो दौडे जस्तै हो। लङ्ग्रो मान्छे कति नै दौडिन्छ, जति दौडे पनि लङ्ग्रो दौडेको कति नै दौडिन सकिन्छ। अझ गन्तव्यसम्म एउटै खुट्टाले दौडिन सक्दैन, बीच बाटोमै लड्न पुग्यो भने त उठ्न सक्दैन त्यो, होइन? त्यसैले मैले त अब उपासक उपासिकाहरूले दान गरिरहेका हुन्छन्, शील पालन गरिरहेका हुन्छन्, ध्यान भावना गरिरहेका हुन्छन्। त्यही दानशील भावनाले कुशल कर्म नभएको कारणले यो संसार भवचक्रमा घुम्दै घुम्दै दुःख भोग गरेर आइसकेका छौँ। दानशील भावनादि कुशल कर्मको अभावले यत्रो दुःख भोग गरेर आइसके, अहिले चाहिँ दानशील भावनादि कुशल कर्म गरिरहेका छन्। मलाई चिन्ता कहाँनिर छ भन्दाखेरि अभावले त दुःख भोग गरे अब प्राप्तिले पनि दुःख भोग गर्यो भने कति हानि भयो, कति नोक्सानी भयो। अहिले दानशील भावनादि कुशल कर्म त गरे, तर कसरी गर्नुपर्छ, कहाँ गर्नुपर्छ त्यो थाहा नपाइकन तपाईँले चाहिँ दानशील भावनादि कुशल कर्म मात्रै गर्दै जाने हो भने त त्यो दानशील भावनादि कुशल कर्मले तपाईँले त्यो दानशील भावनादि कुशल कर्म प्राप्त गरे पनि दुःखै हुन्छ। दान भनेको के हो? दान भनेको कसलाई गर्ने, कहाँ गर्ने, कसरी गर्ने, त्यो भगवान बुद्धले सिकाउनु भएको छ। शील भनेको के हो? शील भनेको कसरी पालना गर्ने, कहाँ पालना गर्ने, कोसँग शील ग्रहण गर्ने भन्ने कुराहरू पनि त्यहाँ सिकाइदिनु भएको छ। ध्यान भावना, ध्यान भनेको के हो? ध्यान भनेको कुन चाहिँ कस्तो ध्यान गर्ने, कहाँ ध्यान गर्ने, कसरी ध्यान गर्ने, कोसँग ध्यान भावना सिक्ने भन्ने पनि भगवान बुद्धले सिकाउनु भएको छ। त हामी त्यो कुरालाई बुझ्दैनौँ, मात्र दान गर्ने, जहाँ सुकै होस् ए दान गर्नु त राम्रो हो भन्दै दान गर्छ। के तपाईँले गरिरहेको त्यो दानले चाहिँ तपाईँलाई जुन दानले दिनुपर्ने आनिसंस प्राप्त हुने गरी तपाईँले त्यो दान गरिरहनु भएको छ? शील पालन गर्दाखेरि, जुन शील पालन गर्दाखेरि जति पुण्य हुनुपर्ने, आनिसंस हुनुपर्ने त्यस्तै आनिसंस प्राप्त हुने गरी तपाईँले शील पालन गरिरहनु भएको छ कि छैन? ध्यान भावना गर्नु भइरहेको छ भने त्यो ध्यान भावनाले प्राप्त हुने, त्यो आनिसंस प्राप्त हुने किसिमले तपाईँले ध्यान भावना अभ्यास गरिरहेको छ कि छैन? कोसँग ध्यान सिक्ने, कहाँ ध्यान सिक्ने, कुन शासनमा ध्यान सिक्ने, कसरी ध्यान सिक्ने, ध्यान के हो, त्यो चिज बुझेर गर्नु र त्यत्तिकै गर्नुपर्छ भनेर गर्नुमा ठुलै अन्तर छ के। लङ्ग्रो मान्छे दौडिनु र दुईटा खुट्टा मान्छे भएको दौडिनु जस्तै हो। अब हामीलाई दान त जता गरे पनि हुन्छ हुन त, होइन? तर शील समाधि प्रज्ञा बुद्ध धर्म सङ्घ त्रिरत्नको हो। शील समाधि प्रज्ञा भएको यो बुद्ध शासनमा दान गर्नु र अन्य ठाउँमा दान गर्नुमा ठुलै अन्तर छ, ठुलै अन्तर छ। त्यो त बोधिसत्व हुँदाखेरि पनि आफूले दान गरेर आएको अनुभवले प्राप्त भएको आनिसंस हेर्दाखेरि त ओहो, बुद्ध शासनमा दान नपरेको कारणले गर्दाखेरि कति समय लाग्यो उहाँलाई, होइन? त्यस्तै गरी शील भनेको पनि त्रिरत्नको शरणमा गएर तपाईले शीलको अभ्यास गर्नुभयो भने, त्रिरत्न भनेको जहाँ बुद्ध धर्म सङ्घ छ तिनतै चाहिन्छ, त्यो सङ्घ त्रिरत्नको शरणमा गएर तपाईले शील पालन गर्नु र त्रिरत्न बेगर तपाईले शील पालन गर्नुमा धेरै अन्तर छ, धेरै अन्तर छ। ध्यान भावना पनि बुद्ध धर्म सङ्घ त्रिरत्नको शासनमा, जहाँ शील समाधि प्रज्ञा
समावेश छ नि, त्यहाँ ध्यान गर्नु र त्यो ठाउँ नभएको ठाउँमा ध्यान गर्नुमा ठुलै अन्तर छ हौ उपासक उपासिकाहरू, ठुलै अन्तर छ। त्यही कुरा नजानेको कारणले गर्दाखेरि अभावमा पनि दुःख छ, प्राप्तिमा पनि दुःख छ। मेहनत चाहिँ हजारौं लाखौं करोड गर्नुपर्छ, तर प्राप्ति भने 1-2 मात्रै आयो भने तपाईलाई दुःखै हुन्छ कि यत्रो मैले मेहनत गर्दाखेरि पनि मलाई प्राप्त भएको यस्तो। तर बुद्ध शासन, बुद्ध धर्म संघ त्रिरत्नको त्यो शासनभित्र, शील समाधि प्रज्ञाको त्यो शासनभित्र तपाईले ध्यान गर्नुभयो भने अलिकति तपाईले मेहनत गर्ने बित्तिकै 1-2 तपाईले मेहनत गर्नुभयो भने लाख करोड आनिसंस तपाईले प्राप्त हुन्छ। अनि आफूले गरेको त्यो कुशल कर्मको अनुभवले प्राप्तिमा अनि तपाईलाई सुख हुन्छ, अनि तपाईलाई सुख हुने हो नि। त्यसैले याद गर्नुस् उपासक उपासिकाहरू, बुद्ध धर्म संघ त्रिरत्नमा दान गर्नुस्, महान आनिसंस छ। यद्यपि अन्य ठाउँमा दान गरेर पुण्य लाग्दैन भन्ने होइन। गरिब याचक हैन, दिन दुखी जसलाई दिए पनि दानको पुण्य त हुन्छ। तर त्रिरत्नको शासनमा, त्रिरत्न भनेको के हो? बुद्ध धर्म संघलाई तपाईले दान गर्नु र अन्य ठाउँमा दान गर्नुको आकाश जमिन फरक हुन्छ भनेको। प्राप्ति त हुन्छ, त्याग गरिसकेपछि फल त प्राप्त हुन्छ। शील पालन गर्ने पनि उपासक उपासिकाहरू जान्नुस्, शील पालन गर्ने पनि तपाईले बुद्ध धर्म संघ त्रिरत्न भएको ठाउँमा तपाईले शील पालन गर्नुस्। तपाईले एकपल्ट शील पालन गर्नु भएको अनुभवले तपाईको चाहिँ हजार करोड लाख लाख तपाईले चाहिँ आनिसंस प्राप्त हुन्छ। र ध्यान भावना पनि यहाँ ध्यान भावना गर्नुस् उपासक उपासिकाहरू, जहाँ बुद्ध धर्म संघ छ, त्रिरत्न छ, त्यहाँ ध्यान भावना गर्नु र यो बुद्ध धर्म संघ त्रिरत्न नभएको ठाउँमा ध्यान गर्नुमा आकाश जमिन फरक छ, आकाश जमिन फरक छ। र यो कुरा याद गर्नुस्, बुद्ध धर्म संघमा दान गर्नु भनेको त्यहाँ चाहिँ अभिमान आउँदैन। बुद्ध धर्म संघमा शील पालन गर्नु भनेको त्यहाँ अभिमान आउँदैन। बुद्ध धर्म संघको शासनमा ध्यान बस्नुमा त्यहाँ अभिमान आउँदैन। किन त भन्दाखेरि त्रिरत्नमा परियति र प्रतिपत्ति दुईटै हुन्छ उपासक उपासिकाहरू, दुईटै हुन्छ। त्यसैले किन त भन्दाखेरि भिक्षुहरूलाई तपाईले दान गर्नुभयो भने तपाईको दानको महिमा उसले बुझाइदिन्छ। दान कसरी गर्नुपर्छ, कहाँ गर्नु, के सबै चिज बताइदिन्छ। शील पालना गर्दाखेरि पनि शीलको महिमा सबै बताइदिन्छ। किन त भन्दाखेरि अनि ध्यान गरेर हुँदाखेरि पनि ध्यानको पनि तपाईले चाहिँ परियति मात्र होइन, प्रतिपत्ति दुईटै चिज तपाईलाई दिन्छ कि। दान गर्दाखेरि पनि दुईटै चिज दिन्छ, शील पालन गर्दा पनि दुईटै चिज दिन्छ, ध्यान गर्दाखेरि पनि दुईटै चिज तपाईलाई परियति पनि दिन्छ, प्रतिपत्ति पनि दिन्छ। तपाईँ लङ्ग्रो चाहिँ बनाउँदैन कि, त्यहाँ चाहिँ अभिमान चढ्ने भन्ने हुँदैन। किन त? जब त्यहाँ ज्ञान वृद्धि हुन्छ त्यहाँ त वृद्धि र समृद्धि मात्र हुन्छ। नत्र भने तपाईलाई चाहिँ अभिमान चढ्न सक्छ। अभिमान दान गर्दाखेरि पनि अभिमान चढ्न सक्छ, शील पालन गर्दाखेरि पनि अभिमान चढ्न सक्छ, ध्यान भावना गर्दाखेरि पनि अभिमान चढ्न सक्छ। किन त भन्दाखेरि हरेक कार्यमा परियति र प्रतिपत्ति भन्ने दुईटा शासन चाहिन्छ कि। परियति भनेको ज्ञान, गुण, शिक्षा, त्यो प्रतिपत्ति भनेको अभ्यास हैन। त्यसैले बुद्ध शासन भनेको नै परियति र प्रतिपत्ति शासन को अध्ययन र अभ्यास हो। र त्यो अध्ययन र अभ्यासले प्रतिवेद भनेको ज्ञान विकास हुन्छ। यसरी भएन भने चाहिँ अलिकति होस चाहिँ गर्नुपर्छ। अब धेरै कुराहरू चाहिँ नगरौँ है, धेरै समय गइसक्यो। तपाईलाई मैले एउटा चाहिँ यहाँ एउटा उपमा प्रेरक प्रसङ्ग, एउटा बाउ र छोराको प्रेरक प्रसङ्ग म तपाईहरुलाई चाहिँ यहाँ सुनाउन गइरहेको छु। राम्रोसँग सुन्नु होला है, धेरै सान्दर्भिक छ।
भगवान बुद्धले पनि हामीलाई सिकाउनु भएको छ कसैसँग प्रतिस्पर्धा नगर्ने, आफैसँग प्रतिस्पर्धा गर्ने। कसैलाई जित्नु पर्दैन, आफैले आफैलाई जित्ने हो। अनि आफैसँग प्रतियोगिता गरिसकेपछि हारे पनि आफैसँग हार्ने हो, जिते पनि आफैलाई जित्ने हो। त्यहाँ कुनै मान अभिमान घमण्ड आउँदैन। अरूलाई जित्यो भने घमण्ड आउँछ, हार्यो भने दुःख लाग्छ अरूसँगको प्रतिस्पर्धाले। तर भगवान बुद्ध त्यसैले आफूसँग प्रतिस्पर्धा गर। त्यो प्रतियोगिता कहिले पनि टुङ्गिँदैन। जीवन रहेसम्म आफूलाई जित्ने अभ्यास भनेको त जहिले पनि हुनुपर्छ। आफूलाई जितिसकेपछि आफैले नै जितेको हो, फेरि आफूलाई जित्नु पर्यो, फेरि अभ्यास गर्नु पर्यो, फेरि अभ्यास गर्नु पर्यो। कहिले त्यो यात्रा चाहिँ टुङ्गिँदैन कि। त्यस्तो कारणले जीवन चाहिँ वृद्धि र समृद्धि नै भएर माथि अगाडि बढ्छ। त एउटा प्रसङ्ग छ, एउटा ठाउँमा एकजना साह्रै प्रख्यात एउटा चाहिँ मूर्तिकार रहेछ। साह्रै प्रख्यात, जसको मूर्ति हेर्नको निमित्त, जसको मूर्ति किन्नको निमित्त सारा संसार ओइरिने, सबैले मूर्ति हेरेर वाह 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 गर्ने, चारै दिशामा नाम कहलिएका एकजना चाहिँ प्रख्यात मूर्तिकार थियो। त्यो मूर्तिकारले कयौं मूर्तिहरू बनाए। उसले चाहिँ हर हमेशा आफ्नो मूर्तिमा के कमजोरी छ, के कस्तो छ भनेर खोटलेर नियालेर आज आफूले बनाएको मूर्ति भन्दा पनि भोलि अर्को उत्कृष्ट मूर्ति बनाउने उसको होडबाजी थियो कि। आफूसँगको त्यो यात्रा, आफूसँग नै उसले प्रतियोगिता गरिरहेको थियो कि हरेक दिन। त्यसरी उसले चाहिँ जीवनचर्याहरू त्यही मूर्ति बनाउँदै उसले आफ्नो जीवन यापन गरिरहे। कयौं धन सम्पत्ति पनि कमाए, नाम पनि कमाए, दाम पनि कमाए। त समय बितिसकेपछि उसको पनि एकजना छोरो जन्मियो। अब मूर्तिकारको छोरोले सानै हैन काखमा बस्दै नै आफ्नो पिताले गरेको त्यो कार्य हेर्दै खेल्दै हैन बुवाको काखमा बस्दै सिक्दै छोरो पनि बिस्तारै ठुलो हुँदै आयो। त पिताको एउटा वंशानुगत गुण नै सरेको जस्तो गरी त्यो छोरो चाहिँले पनि मूर्तिहरू कुटिन थाले। बिस्तारै युवा अवस्थामा पुगिसकेपछि त त्यो छोरो चाहिँले पनि बाउले जस्तै मूर्ति बनाउन थाले, धम्माधम। त पिताले बुबा चाहिँले उसलाई सिकायो, यसरी बनाउने उसरी बनाउने, नाना थरीका हैन विधिहरू, मूर्ति बनाउने विधिहरू सबै सिकाए। छोरो चाहिँले पनि चाँडो सिक्न पाए त मेरो पिताले जस्तो धन पनि कमाउन सकिन्छ, नाम पनि कमाउन सकिन्छ, दाम पनि कमाउन सकिन्छ। त्यसैले चाहिँ मैले चाँडोभन्दा चाँडो मूर्ति सिक्नु पर्छ भनेर पितालाई कहिले नछाडिकन पितासँग खुबै सिक्यो त्यसले। त पिताले जहिले पनि तिमीले बनाएको त्यो मूर्तिमा यहाँनिर खोट छ है, यहाँनिर मिलाउनु पर्छ है, त्यहाँनिर मिलाउनु पर्छ है भनेर बुबाले त्यो छोरो चाहिँलाई सिकाउँदाखेरि छोरो खुसी हुन्थ्यो कि ओहो हो रहेछ त पिता, मैले यहाँनिर यसो गर्नु पाए त कसरी मैले चाहिँ यो मूर्तिलाई चाहिँ अझै सुन्दर हैन बनाउन सक्ने रहेछ भनेर बुबा चाहिँले देखाएको खोटलाई, बुबा चाहिँले देखाएको त्यो कमजोरीलाई छोरा चाहिँले खुरुखुरु स्वीकारेर
उसले मूर्तिलाई झन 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 आकर्षक सुन्दर बनाउन थाले। त्यो बेलामा उसले चाहिँ मेरो पिताले जस्तो मैले मूर्ति बनाउन सक्ने, कसरी बनाउन सकेन भनेर बुबाले बनाएको मूर्तिलाई हेरेपछि उसलाई दुखी हुन्थ्यो कि मैले चाहिँ आफ्नो पिताले जस्तो कसरी मूर्ति बनाउन नसकेको। हे पिता, तपाईले जस्तो यसरी सुन्दर मूर्ति, आकर्षक मूर्ति मैले पनि चाँडोभन्दा चाँडो सिक्नु पर्यो। त्यत्रो मेहनत गरिराखेर पनि मैले चाहिँ बनाउन सकेको होइन भनेर दुःख मानेर पितालाई दुखेसो पोख्थ्यो कि। तर छोरो चाहिँलाई पिताले मैत्री करुणा राखेर, छोरा हट्टार नगर, मेहनत गर, परिश्रम गर, एक दिन तिमीले पनि यस्तै मूर्ति त बनाउन सकिहाल्छ। मेहनत गर्दै गयो भने, परिश्रम गर्दै गयो भने यो भन्दा पनि अझै राम्रो मूर्ति बनाउन सक्ने छौ छोरा तिमीले। अहिले जुन बनाइरहेको त्यो मूर्ति छ नि, यहाँनिर अलिकति मिलेन, त्यहाँनिर अलिकति मिलेन, यहाँनिर अलिकति कमजोर भयो, त्यहाँनिर अलिकति कमजोर भयो भनेर नि त्यो पिताले चाहिँ उसको कमजोरी र खोटलाई दर्शाइदिन्थ्यो। अनि छोरो पनि खुसी हुन्थ्यो त्यति बेला। ओहो, मेरो पिताले चाहिँ मलाई चाहिँ खुब मैत्री करुणा राखेर मलाई सिकाउन थाल्नु भयो भनेर बुबाले देखाएको कमजोरीमा ठ्याक्कै त्यसले मूर्ति ट्याक बनाएर सुधार्थ्यो। हेर्नुस् है, बिस्तारै मान्छेहरूले, पिताको मूर्तिहरू किन्ने मान्छेहरूले अब छोराले बनाएको मूर्तिहरू पनि अलिअलि किन्न थाल्यो। किन त भन्दाखेरि छोराको मूर्तिहरू पनि अहिले सुन्दर आकर्षक हुन थाल्यो, सुन्दर आकर्षक हुन थाल्यो। हुँदा हुँदा बुबाले कमजोरी खोटहरू देखाउँदै देखाउँदै छोरालाई सुधार गर्दै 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 छोराले पनि त्यो कुराहरू स्वीकार्दै स्वीकार्दै अगाडि बढेको कारणले एक दिन कस्तो समय आयो त भन्दाखेरि बुबाले जतिको सुन्दर र आकर्षक मूर्ति बनाउँथ्यो, बस त्यसरी नै छोराले पनि त्यत्तिकै सुन्दर र आकर्षक मूर्ति बनाउन सक्ने भए। पिता खुसी भए, छोरा पनि खुसी भए। जति पिताको मूर्तिमा मूर्ति दाताहरूले हैन, किन्न आउने मान्छेहरूले जति रकम दियो, उसको छोराको मूर्तिमा पनि त्यति नै रकम दिए। छोरा पनि खुसी भयो। ओहो, मैले त काम गर्दै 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 पिताले जति एउटा मूर्तिबाट आमदामी गर्छ त्यति नै आमदामी मैले पनि गर्न सके। हैन, तै पनि पिताको काम भनेको छोरोको कमजोरीहरू देखाउने, छोरोको खोटहरू देखाउने मूर्तिमा। त पिताले कहिले पनि आफू जस्तै आमदामी कमाउन सक्ने मूर्तिहरू निर्माण गर्दाखेरि पनि पिताले आफ्नो छोरोको मूर्तिमा कहिले पनि कमजोरी देखाउन छाडेन, छोड्नु भएन भन्नु पर्यो। जहिले पनि छोरालाई चाहिँ यहाँनिर अझै मिलाऊ, यहाँनिर अझै मिलाऊ, यहाँनिर अलिकति खोट छ, यहाँनिर अलिकति मिलाऊ छोरा भनेर उसको केही न केही त्यो मूर्तिमा कमजोरहरू निकाल्थ्यो के पिताले, उसको बुबा चाहिँले। त छोरा चाहिँलाई मुखले चाहिँ भन्न सकेन, मनमा त थियो। कस्तो सोच्यो त भन्दाखेरि मेरो बुबाले त अहिलेसम्म पनि मेरो मूर्तिमा चाहिँ कमजोरी निकाल्दैछ बा, जबकि मैले पिताले एउटा मूर्तिबाट जति आमदामी गर्छ त्यति नै आमदामी हुने गरी मैले मूर्ति बनाइसके भनेपछि पिताले अझै मलाई मेरो मूर्तिमा कमजोरी देखिरहेको छ बा भन्ने मनमा लाग्न थाल्यो। यसको मतलब के हो त भन्दाखेरि यो पिता जतिको त मैले पनि सिकिसके नि, उसले जतिकै मैले सिकिसकेको छु भने अब उसले मलाई किन सिकाउनु पर्ने, होइन र?
किन त मान्छेले त्यही मूल्यमा किनिरहेको छ उसका मूर्तिहरू। पिताको जति मूल्य छ उसको पनि उति नै मूल्य छ। त उसले मनमनै लिएको कि पिता समान त भए नि म, किन मलाई अझै पिताले मेरो कमजोरी देखाइरहेको छ, यहाँ गर त्यहाँ गर। मनमा आयो, मुखमा चाहिँ आएन। त बिस्तारै समय बित्दै गयो बित्दै गयो बित्दै गयो। मान्छेहरूले मूर्ति किन्ने होडबाजीमा पिताको मूर्ति जति मूल्य छ त्यत्तिकैमै बिकिरह्यो। त अब पिताको मूर्ति भन्दा पनि छोरोको मूर्ति माथि मान्छेहरूले पैसा बढी तिर्न थाले। हेर्नुहोस् है, मान्छेहरूले त्यो मूर्ति किन्न मान्छेहरू यसो हेरे छोराको मूर्तिमा बढी पैसा लागेको रहेछ। त छोरो चाहिँलाई के चाहिँ आयो त भन्दाखेरि, ओहो अब त मैले बुबाले एउटा मूर्ति बनाएर जति आम्दानी गर्छ त्यो भन्दा पनि बढी आम्दानी गर्न थालिसके मैले। मान्छेहरूले त बुबाको मूर्ति भन्दा मेरो मूर्तिलाई बढी रुचाएछ भनेपछि बुबा भन्दा त म पो अब चाहिँ मूर्तिकार त म पो अब जान्ने भए त, नत्र त मान्छेहरूले त किन्दैन भन्ने चाहिँ मनमा सोच आयो कि छोराको मनमा त आयो तर मुखमा आएको छैन। बनाउँदै गए समय बित्दै गए। मान्छेहरूले पिताको मूर्तिलाई त्यति नै मूल्य, तर छोराको मूर्तिमा चाहिँ अझै वृद्धि गर्दै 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 गयो। छोरालाई चाहिँ झन्झन झन्झन के भान भयो त भन्दाखेरि पिता भन्दा त म नै अब चाहिँ श्रेष्ठ मूर्तिकार भए त मनमा आए। तैपनि पिताले बुबा चाहिँले छोरा चाहिँको मूर्तिमा कहिले पनि कमजोरी देखाइदिने छोड्नै भएन। बुबा गएर मूर्ति बनाइरहेको त्यो छोरालाई चाहिँ भन्थ्यो, छोरा मूर्ति बनाउन सक्यो? सक्यो। यसो हेर्छ, यहाँनिर यस्तो छ, यहाँनिर त्यस्तो छ भनिहाल्थ्यो कि भनिहाल्थ्यो। अझ यसलाई यसरी मिलाउनु पर्थ्यो, अझ यसरी अझ राम्रो बनाउनु सकिन्थ्यो, यसरी बनाउँथ्यो उसरी बनाउँथ्यो भनेर बुबा चाहिँले अझै पनि छोराको मूर्तिमा चाहिँ कमजोरी देखाउन छोडेको होइन बा। त छोरोलाई कस्तो लाग्यो त भन्दाखेरि यो मेरो पिताले, मेरो बुवाले कहिले पनि मेरो चाहिँ मूर्तिमा चाहिँ कमजोरी नदेखेको भनेको छँदै छैन। कसैले पनि मेरो मूर्तिमा कमजोरी देखेको छैन, तर मेरो पिताले जहिले पनि देख्छ बा। जबकि मूर्तिहरू चाहिँ मेरो पिताको भन्दा पनि दोब्बर मूल्यमा मेरो मूर्तिहरू बिक्न थालिसक्यो। हिसाबमा त बुबा भन्दा त म जान्ने भइसक्यो। अब मलाई मेरो पिताले मलाई अब चाहिँ कमजोरी देखाउने भनेर चाहिँ मनमा आएछ। मैले पो उसको चाहिँ मूर्तिमा कमजोर देखाउनु पर्ने त। यदि मेरो मूर्तिमा कमजोर भएको भए मेरो मूर्ति कसरी चाहिँ दोब्बर मूल्य तिरेर मान्छेहरू लान्थ्यो त भनेर चाहिँ अब छोरोको मनमा चाहिँ बिस्तारै बाउभन्दा म त ठुलो, बाउ त मभन्दा कम हो, धन आर्जित गर्ने क्षेत्रमा पनि मै ठुलो भएर आइसकेँ, सबै मूर्तिहरू चाहिँ मान्छेहरूले रुचाउन थालेको चाहिँ मेरै हो। अहिले त बाउले भन्दा पनि मैले बढी मूर्ति बनाउन सक्ने भइसकेँ। अझै पनि मेरो पिताले मलाई, बुवाले मलाई चाहिँ कमजोरी भनिरहेको छ, अझै पनि मेरो चाहिँ मूर्तिमा खोट देखाइरहेको छ भनेर मनमा लिँदा लिँदा समय त बिताउँदै गए। के पनि मुखबाट चाहिँ वाक्यहरू चाहिँ ननिकालिकन छोरो चाहिँले चाहिँ अब मूर्तिहरू चाहिँ बुवाले भने अनुसार चाहिँ मूर्तिहरू कुट्दै होइन बनाउँदै गए। अब एकचोटि यसरी बाउले भनेको यो कमजोरी पनि अब मिलाइदेऊ नि त,
यो मिलायो भने यो पनि मिलाइसकेपछि अब बाउले त पछि भन्दैन नि, कति कानै खाइसक्यो मलाई बाउले त्यो सुनाउँदा सुनाउँदा त मेरो कानै खाइसक्यो। यो एकचोटि मिलाइदिएपछि बाउ पनि कराउँदैन होला नि। अब यो एउटा चाहिँ कमजोर त मैले सुधारिसकेपछि अब त कमजोर छैन हो भन्छ होला नि, भन्छ। मूर्ति बनाइसक्छ, फेरि पिता आउँछ बुबा आउँछ यसो हेर्छ यहाँ यो कमजोरी छ भनेर फेरि देखाइदिइहाल्छ हैन। त समय बित्यो, समय बितिसकेपछि एक दिन पिताले सदाझै आफ्नो छोरोको मूर्तिमा कमजोरी देखाउने बेलामा छोरो चाहिँले चाहिँ के जवाफ दिएछ त भन्दाखेरि, ओहो पिता, तपाईले त मेरो मूर्तिमा जहिले कमजोरी मात्रै देख्नुहुन्छ। तपाईले भने जस्तो मैले सबै चिज गरिसके, तर तपाईले कहिले पनि अब त पूर्ण भयो भनेर कहिले भन्नु भएन। यद्यपि पहिला मैले नजानेको बेलामा तपाईले भनेको बेलामा त मैले सुधार्दै आएको, तपाई समान रूपमा चाहिँ बजारमा मान्छेहरूले चाहिँ हाम्रो मूर्ति पनि किन्न थालिसकेको छ। अहिले त तपाईको मूर्तिमा भन्दा पनि मेरो मूर्तिमा बढी चाहिँ दाम दिएर मान्छेहरूले किन्छ। यदि मेरो मूर्तिमा चाहिँ त्यस्तो कमजोर थियो भने मान्छेहरूले मेरो मूर्तिमा बढी किन पैसा तिर्थ्यो। त्यसैले पिता, तपाईले मेरो मूर्तिमा कमजोरी हेर्ने होइन, अब तपाईको मूर्तिमा कमजोरी हेर्न थाल्नुहोस्। मेरो मूर्ति पूर्णता छ र तपाईको भन्दा श्रेष्ठ उत्कृष्ट भएकै कारणले मान्छेहरूले बढी पैसा तिरेको हो। तपाई आफ्नो मूर्तिमा चाहिँ कमजोरी हेरेर तपाई सुधार्नुहोस् न। जहिले पनि मेरो मूर्तिमा आएर कमजोरी देखाएर तपाईले त मेरो कानै खाइसक्यो। कति मूर्ति मैले परिवर्तन गरेर चाहिँ बनाइसके, एकपल्ट तपाईले चाहिँ हो छोरा यो त भयो भनेर मैले सुन्न पाएन। तपाई आफ्नो मूर्तिमा सुधार गर्नुहोस्, मेरो मूर्तिमा सुधार गर्नु पर्दैन। तपाई भन्दा त म जान्ने भइसके, तपाई भन्दा म सिकिसके। मैले तपाईको मूर्तिमा चाहिँ कमजोर देखाउने पालो हो अहिले। तपाईले मलाई देखाउने हो र? जानुस् पिता, आइन्दादेखि मेरो मूर्तिमा कमजोरी देखाउन नआउनुस्। तपाईको आफ्नै मूर्तिमा कमजोरी हेरेर तपाई सुधार गर्नुहोस्। बरु भन्नुहोस् तपाईको मूर्तिमा म हेर्न आएर मैले तपाईको मूर्तिमा तपाई कमजोर देखाए तपाईको मूर्ति सुधार नआउला। अहिले त तपाई भन्दा म जान्ने भइसक्यो भनेर चाहिँ ल छोरो चाहिँले बुवा चाहिँले त्यस्तो मुखमा राखेको धेरै समयसम्म मनमा राखेको मुखबाट निकालिहालेछ। त्यति बेला त्यो पिताले के पनि बोल्नु भएन। छोरो चाहिँको कुरा सुनेर धैर्य गरेर, ठिकै छ छोरा, तिमी जान्ने भयो, सुन्ने भयो, ठिकै छ, अब आइन्दा म भन्ने छैन भनेर पिताले चाहिँ त्यो दिनदेखि त्यो छोरोको त्यो मूर्तिमा कमजोरी कहिले पनि देखाएन। बुवा पनि मूर्तिकार, छोरा पनि मूर्तिकार। त्यसपछि बिस्तारै उसको मूर्तिमा कमजोरी देखाउने त कोही पनि भएन। त्यसपछि छोरो चाहिँले मूर्ति बनाउन थाले, पिताले पनि बनाउन थाले। पिताको मूर्ति त्यतिकै मूल्यमा थियो। केही समयसम्म त छोराको मूर्ति पनि बुवाको मूर्ति भन्दा पनि धेरै नै मूल्य पर्थ्यो। त बिस्तारै के हुँदै आयो त भन्दाखेरि छोराको मूर्ति बिस्तारै मूल्य घट्न थाल्यो। घट्दा पिताको पहिलाको मूर्तिको मूल्य जति थियो त्यही मूर्तिसम्म पनि आयो। मान्छेले त्यतिकै मात्रै मूर्तिको मूल्य दिन थाल्यो। पिताले कहिले पनि कमजोरी देखाउन गएन। हुँदा के भयो त भन्दाखेरि छोराको मूर्तिको मूल्य बिस्तारै घट्दै
अन्तमा के भयो त भन्दाखेरि सबै मान्छेहरूले अब चाहिँ छोराको मूर्ति भन्दा पिताकै मूर्ति मात्रै किन्न थाल्यो, यहाँसम्म कि छोराको मूर्ति बिक्नै नै छोड्यो। बुवाकै मूर्ति ठिक थियो भनेर सबैले चाहिँ बुवाकै मूर्तिमा चाहिँ पैसा राख्न आए, तिर्न आए। यता छोरा भने बिस्तारै आफ्नो मूर्तिको जुन मूल्य खस्किँदो पाराले दुखी हुँदै गइरहेको त्यो छोरा त एक दिन मूर्तिहरू चाहिँ नबिक्दाखेरि त कति चोट पर्यो होला। ओहो, मैले त मूर्ति त यस्तै बनाएको जस्तो उसलाई लागेको रहेछ। तर मूर्तिको जुन उत्कृष्टता, जुन सुन्दरता, हैन, जुन रूपहरू त बिस्तारै खस्किँदै रहेको छ। किन होला? किन होला? किन त भन्दाखेरि त्यो छोरो चाहिँले आफ्नो पितालाई सम्म पनि अभिमान देखाइसकेपछि, पिताको सामुन्ने घमण्ड चढाइसकेपछि त्यो घमण्ड र अभिमानले हरेक विषयहरूलाई तपाईँलाई रास ल्याउँछ। तपाईँको गुण होस्, सिप होस्, धन होस्, रूप होस्, बल होस्, ज्ञान होस्, अभिमान र घमण्डले त्यसमा रास ल्याउँछ। किन रास ल्याउँछ त? वैज्ञानिक कारण सुन्नुहोस्। अभिमान र घमण्डले तपाईँको यो मनलाई मैलो बनाइदिन्छ, शुद्ध बनाउन सक्दैन। अभिमान र घमण्डले तपाईँको यो मनलाई चाहिँ मैलो बनाइदिन्छ, फोहोर बनाइदिन्छ, कमजोर बनाइदिन्छ। हेर्दाखेरि बलियो जस्तो तर कमजोर बनाइदिन्छ, फोहोर बनाइदिन्छ, मैलो बनाइदिन्छ। त हाम्रो यो शरीर, यो हाम्रो बोली, यो हाम्रो सबै हावभावहरू सबै कहाँबाट सञ्चालित हुन्छ त भन्दाखेरि मनले सञ्चालित गर्ने हो कि। जब त्यो छोराको मनमा फोहोर थिएन, मैल थिएन, शुद्ध थियो, त्यति बेला उसको हाडहरू पनि शुद्ध पाराले चल्थ्यो, मस्तिष्कहरू पनि शुद्ध पाराले चल्थ्यो, व्यवहारहरू पनि शुद्ध पाराले चल्थ्यो र उसले शुद्ध चिज, मनै शुद्ध भएको कारणले गर्दाखेरि तनै शुद्ध, हैन, मनै शुद्ध, तनै शुद्ध, जीवनै शुद्ध हुन्छ कि। र उसको शुद्ध मनबाट निस्किएको जति पनि काम र वचनहरू सबै शुद्ध भएर निस्किन्छ कि। त उसले चाहिँ शुद्ध मनले गरेको त्यो कामहरू पनि शुद्धै हुन्छ कि, त्यसमा खोट हुँदैन। त मनै शुद्ध अशुद्ध भइसकेपछि उसको चाहिँ कामहरू पनि शुद्ध हुँदैन कि, अशुद्ध भएर आउँछ। बोलीहरू अशुद्ध, कामहरू अशुद्ध, सबै अशुद्ध भएर आउँछ। त्यसैले उसको चाहिँ अभिमान चढिसकेपछि, घमण्ड चढिसकेपछि त्यो छोरो चाहिँले पहिला जस्तो उसले मूर्ति बनाउन सकेन। बिस्तारै खस्किँदै खस्किँदै उसकै त्यही हात हो, त्यही मेहनत हो, त्यही समय हो, तर पहिला जस्तो बनाउन सकेन। कारण अभिमान, कारण घमण्ड। त छोरो चाहिँले विचार गरे, यही हात हो, यही टाउको हो, यही समय हो, मैले यही हातले बनाएका ती मूर्तिहरू पहिला मान्छेले त्यत्रो त्यत्रो मूल्य तिरेर लग्थ्यो, अहिले त मेरो बिक्नसम्म छोड्यो। मूल्य त के, बिक्नसम्म पनि छोड्यो। ओहो, के भएको होला यो? अहिले त पिताको मूर्तिहरू चाहिँ धमाधम बिक्री भइरहेको छ। यद्यपि त्यही मूल्यमा भए पनि बिक्री भइरहेको छ। त एक दिन उसले चाहिँ सोच्दा सोच्दै छोरो चाहिँ पिताकोमा गएछ। हे पिता, हे बुबा, यही हात थियो, त्यही समय थियो, मैले मूर्ति बनाउँदा बनाउँदै अति मूल्यमा बिक्री हुन्थ्यो। तर अहिले त मेरो मूर्ति नै बिक्री हुन छोड्यो। भनेर छोरो चाहिँ बुवा कहाँ आएछ। बुवा चाहिँ के भन्नुभएको छ त, भन्नुभयो त भन्दाखेरि, छोरा,
यस्तो परिस्थिति आउँछ भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो। तिमी अहिले जुन परिस्थितिमा छौ नि त्यो परिस्थिति आउँछ भन्ने मलाई पहिल्यै थियो। त्यसैले मैले तिमीलाई कमजोरीहरू देखाउँदै तिमीलाई होस गर्दै तिमीलाई अगाडि बढाउनको निमित्त मैले सहयोग गरिरहेको थियो। तर तिमीले पिताको कमजोरीलाई पनि गाली सोचेर ईर्ष्या सोचेर तिमीले त्यसलाई नकारिदियो र तिमीले जुन बेला हे पिता तिमी भन्दा त म जान्ने भइसके, मैले पो तिम्रो मूर्तिमा खोट निकाल्ने कमजोरी निकाल्ने आफ्नो मूर्तिमा कमजोरी निकाल्न जानुस् भनेर जुन बेला हे छोरा तिमीले जुन बेला यो घमण्ड गर्यो, जुन बेला अभिमान गर्यो, त्यति बेलै मलाई थाहा भइसक्यो कि यो परिस्थिति तिम्रो आउँछ भन्ने कुरा मैले पहिल्यै थाहा भएको कुरा हो। अहिले मात्र तिमीले सुनाएर मैले थाहा पाएको होइन छोरा। छोरा चाहिँ ट्वाल्ल परेर सुनिरहेको छ। त छोरा चाहिँ के भने त भन्दाखेरि, हे बुबा हे पिता यो परिस्थिति आउँछ भन्ने कुरा तपाईले थाहा पाएको भए मलाई तपाईले पहिल्यै सम्झाएको भए हुन्थ्यो, किन मलाई सम्झाउनु भएन? के तपाईको छोरालाई यस्तो परिस्थितिमा ल्याउने चाहना राखेर तपाईले सम्झाउनु नभएको हो कि? किन मलाई सम्झाउनु भएन? त पिताले छोरालाई जवाफ दिएको सुन्नुस्। ए छोरा, मैले छोराको मूर्तिमा हरेक समयमा कमजोरी देखाए। यद्यपि मैले कमजोरी देखाएको कारणले तिम्रो मूर्ति उत्कृष्ट श्रेष्ठ भएको नहोला रे, तर मैले देखाएको कमजोरीले तिम्रो मूर्तिको उत्कृष्टता र श्रेष्ठतामा कहिले कमी भने आएको छैन। मेरो कमजोरी देखाउने त्यो बानीले तिम्रो मूर्तिमा उत्कृष्ट श्रेष्ठता आएको नहोला रे, तर तिम्रो मूर्तिमा कहिले रास भने आएको थिएन छोरा। तर तिमीले त्यति बेला आफ्नो हृदयमा घमण्ड र अभिमान चढाएको कारणले गर्दाखेरि मैले जतिसुकै ज्ञान दिए पनि त्यति बेला तिमीले लिने थिएनौ। बढी द्वेष उत्पन्न गर्ने थियो, बढी घमण्ड उत्पन्न गर्ने थियो, बढी अझै अभिमान उत्पन्न गर्ने थियो। अज्ञानी भएको भए मैले ज्ञान दिनु हुन्थ्यो, अभिमानीलाई ज्ञान दिएर कहिले ज्ञानी हुँदैन। याद गर छोरा, त्यति बेला जुन बेला तिमीलाई मैले काखमा राखेर ढुङ्गा कुदिन सिकाएको थियो, त्यति बेला तिमीले कति श्रद्धा आस्था राखेर सिकेका थियौ। त्यति बेला मैले कमजोरी दर्शाउँदाखेरि तिमीले कति मजाले स्वीकार्दै त्यो कमजोरीलाई सुधार्थ्यौ। याद गर छोरा, याद गर। छोरो चाहिँले सुन्दै गर्दाखेरि पहिल्यै यस्तो कुरा थाहा थियो त जसरी भए पनि आफ्नो छोरोलाई ज्ञान त दिनु पर्थ्यो बुवाले। भनिसकेपछि बुवा चाहिँले के भन्यो, तपाईलाई कसरी थाहा भयो यस्तो कुरा पिता भनेर सोद्धाखेरि पिता चाहिँले के भन्यो त भन्दाखेरि छोरा चाहिँलाई, ए छोरा, जुन परिस्थितिमा तिमी अहिले गुज्रिरहेका छौ नि, एक समयमा म पनि त्यही परिस्थितिमा गुज्रेको थिएँ। तिम्रो त्यो परिस्थितिको अनुभव मैले बटुलिसकेको थिएँ। म पनि तिमी जस्तै थिएँ पहिला, आफ्नो पितालाई पनि घमण्ड गर्ने अभिमान गर्ने त्यो परिस्थितिमा म पनि गुज्रेको थिएँ। मैले पनि आफ्नो पिता भन्दा पनि मूल्य बढी हुने गरी आफ्नो मूर्तिहरू निर्माण गरेको थिएँ र मैले पनि घमण्ड गरेको थिएँ।
र मेरो हालत पनि त्यही भएको थियो। त्यही हालतबाट म पनि गुज्रेर आइसकेको कारणले छोरा मलाई पहिल्यै थाहा थियो तिम्रो परिस्थिति यो हुन्छ भन्ने कुरा। मैले धन्न आफूलाई सम्हालेर यो परिस्थितिमा आइपुगेको। छोरा त्यति बेला मैले तिमीलाई त्यो ज्ञान दिने भनेर तिमीलाई दिएको भए तिमी त्यति बेला अभिमानी भइसकेको कारण तिमीले लिने थिएन। अहिले तिमीले आफैले अनुभव भएको कारणले गर्दाखेरि अहिले तिमी जुन आइरहेका छौ नि, अहिले तिमीले कोमल मन लिएर आएको कारणले मैले तिमीलाई सुनाएको अवश्य पनि तिमीले बुझ्नुपर्छ छोरा भनेर बुबा चाहिँले छोरा चाहिँलाई सम्झाउँदै बुझाउँदै गर्दाखेरि छोरो चाहिँको चाहिँ पश्चातापको आँसु नै बगेछ। छोरा आफ्नो कमजोरी देखाउने मान्छेलाई सुनको घडा गाडेको सुनको घडा देखाइदिने मान्छे कल्याण मित्र ठानेर उसको कमजोरीहरू स्वीकार्न सक्नुपर्छ। एउटा पिताले आफ्नो छोरोको कमजोरी देखाउँछ भने स्वीकार्न सक्नुपर्छ। किन त भन्दाखेरि एउटा पिताले एउटा छोरोलाई कहिले पनि हानि नोक्सानी हुने किसिमले त्यो सोच विचार राखेर उसको कमजोरी देखाएको हुँदै होइन। उसकै उन्नति प्रगति होस् भन्ने खातिर एउटा पिताले छोरोको कमजोरी देखाउने हो। र छोरा तिमीलाई थाहा छ सानै उमेरदेखि तिम्रो कमजोरीहरू देखाउँदै मैले तिमीलाई उत्कृष्टतामा पुर्याएको। त्यही उत्कृष्टताको तिमीले अभिमान घमण्ड गरेर पितालाई पनि तिमीले केही गरेनछौ र त्यति बेला नै तिम्रो मन फोहर भइसकेको छ। कुनै सुन्दर सृजना गर्नको निमित्त, कुनै सुन्दर उत्कृष्ट रचना गर्नको निमित्त मन सफा हुनुपर्छ, मन उत्कृष्ट हुनुपर्छ, मन श्रेष्ठ हुनुपर्छ। त्यस्तो श्रेष्ठ मन, श्रेष्ठ उत्कृष्ट मनले उत्कृष्ट रचना, उत्कृष्ट सृजना गर्न सक्छ। र यो अभिमान भनेको चाहिँ यो मनलाई फोहोर बनाउने मैल हो। यो मनलाई कालो बनाउने, मनलाई रास बनाउने शत्रु जस्तै हो छोरा भनेर बुवा चाहिँले छोरा चाहिँले मजाले सम्झाएछ। किन त भन्दाखेरि त्यति बेला उसले सम्झिने उसको समय हो त्यो। त छोरा चाहिँले पिता चाहिँले के भनेछ त भन्दाखेरि पिता अब मैले गर्नुपर्ने के त, अब मैले गर्नुपर्ने के त। पिता चाहिँले के गरे त भन्दाखेरि एउटै कुरा गर छोरा, सदा आफूलाई जित्ने प्रयास गर। तिमीले मेरो पितालाई जिते भनेर कहिले गर्व नमान। बाहिरी चिजलाई जितेर तिमीले कहिले पनि सही जित प्राप्त गरेको हुँदैन। आफैले आफैलाई जित्न सक्यो भने मात्रै सही जित हुन्छ। त्यसैले मैले मेरो पिता भन्दा पनि मूल्यवान मूर्ति बनाए भनेर तिमी विजय नठान। आफूले बनाएका मूर्तिहरू अगाडि राखेर त्यो मूर्तिलाई, आफ्नै मूर्तिलाई आफैले विजय गर्ने किसिमले तिमी अगाडि बढ्न सक्यौ भने अवश्य पनि तिमी त्यो स्थानमा पुग्नेछौ जुन स्थानमा कोही पनि पुग्न सक्ने छैन। म त बुढो भएर आइसकेँ, पहिला जस्तो हात खुट्टाहरू चल्दैन, दिमाग चले पनि मेरो हात खुट्टाहरू त चल्दैन नि। त्यसैले छोरा तिम्रो मूर्तिमा जति मैले कमजोरी देखाएको त्यही कमजोरी मैले आफ्नो मूर्तिमा चाहिँ सुधार्न सक्छ भन्ने हुँदैन। किन त भन्दाखेरि मेरो हात खुट्टाहरू पहिला जस्तो थिएन। तर तिमी त युवा अवस्थामा छौ, तिमीले त भनेको सुधार गर्न सक्छौ नि छोरा। त्यसैले आफैसँग प्रतिस्पर्धा गर, आफैमाथि विजय प्राप्त गर, आफ्नै मूर्तिमाथि विजय प्राप्त गर। कुनै खोट कुनै कमजोरी छ भने अझै सुधार्दै आज उत्कृष्ट भनेको त्यो मूर्तिमा पनि अझै निहालेर अझै भएका कमजोरीहरूलाई सुधारेर आफैमाथि विजय प्राप्त गर्दै अगाडि जाऊ छोरा।
भनेर पिता चाहिँले भनिसकेपछि छोरा चाहिँले ओहो धन्य धन्य पिता, आज मलाई डुबेको जहाज तपाईले उठाइदिनु भयो, मेरो जीवनको जहाजै डुबेको थियो, तर पिता तपाईकोमा मैले अझै पनि घमण्ड र अभिमान राखेर तपाईको सामुन्ने नआएको भए आज मेरो जहाज डुबेको जहाज यसरी उठ्ने थिएन। धन्य धन्य पिता भनेर आफ्नो पितालाई साधुकार दिँदै अब आइन्दा मैले अवश्य पनि आफ्नै कमजोरीमाथि विजय प्राप्त गर्नेछु। किन त भन्दाखेरि संसारमा उत्कृष्ट त अझै म भन्दा पनि कति छ कति छ कति छ कति छ कति छ। पूर्ण भइदिएको भए त यस्तो अवस्थामा त हुने थिएन भन्दै पितालाई नमस्कार गरेर साधुकार दिएर पिताको कृतज्ञता दिएर पितालाई ढोगेर आँसु छाडेर छोरो चाहिँ फेरि मूर्ति बनाउन गए। त्यति बेला पिताले अब मेरो छोरालाई कसैले रोक्न सक्दैन, मैले पनि उसको अगाडि गएर उसको कमजोरी देखाइदिनु पर्ने अवस्था भएन। किन त भन्दाखेरि ऊ आफैसँग प्रतियोगी भइरहेको छ, ऊ आफैलाई जित्ने प्रयासमा अगाडि गइरहेको छ। अब उसमा घमण्ड अभिमान भन्ने पनि चल्दैन। किन त भन्दाखेरि आफैसँग प्रतियोगी भइसकेपछि आफैलाई जित्ने चाहिँ अभ्यास थालिसकेपछि घमण्ड र ईर्ष्या भनेको हुँदैन भनेर यता पिता पनि ढुक्क भएर गए, उता छोरा पनि अब मनलाई घमण्ड र त्यो अभिमानलाई फ्यालेर आफ्नो मार्गमा हिँडे। एउटा पिताले एउटा छोरालाई दिएको यो सन्देश। त्यही भएर हामीलाई पनि आफ्ना ठुला बडा माता पिताहरूले हामीलाई कुनै त्यसरी कमजोरी देखाइदियो भने हामीले स्वीकार्न सक्नुपर्छ, हो होइन हामीले हेर्न सक्नुपर्छ। हामी त के त भन्दाखेरि अरूले गाली गर्ने बित्तिकै अरूले कमजोरी देखाउने बित्तिकै उसलाई हामीले तिरस्कार गर्ने व्यवहार गरिसकेका हुन्छौँ कि कसैले तपाईसँग नभएको गुणगान गाउन आउँदाखेरि पनि मक्ख परेर त्यो मान्छेलाई चाहिँ आफ्नो ठान्ने हाम्रो स्वभाव हुन्छ। तर हामीलाई सुधार गर्नको निमित्त हाम्रो कमजोरी देखाइदिने आफन्त कल्याण मित्रहरूलाई पनि तिरस्कार गर्ने हाम्रो स्वभाव हुन्छ। बस त्यो छोरा जस्तै पहिला नसिकेसम्म नजानेसम्म पितालाई हैन जतिसुकै कमजोर देखाइदिए पनि खुरुखुरु स्वीकार्दै सुधार्दै गएको त्यो छोराले जब आफू चाहिँ बाहिरी मान्छेहरूले उसको मूर्तिलाई बढी मूल्य दियो भन्दैमा आफूलाई सिकाउने पितालाई सम्म पनि कमजोर ठानेर, पिता भन्दा पनि श्रेष्ठ आफूलाई ठानेर पितालाई सम्म पनि घमण्ड अभिमान गरिसकेपछि हालत के भयो, हालत के भयो। त्यसैले हामी पनि त्यो छोराको स्थानमा त छैनौं। होस गर्नुहोस्, याद गर्नुहोस्, ती मान्छेहरू धन्य छन् जसलाई कमजोरी देखाइदिने वरिपरि हुन्छन्। त्यस्ता मान्छेहरू धन्य छन् जसले कमजोरीहरू सुधार्दै आफूलाई चाहिँ वृद्धि र समृद्धिको बाटोमा लम्काइरहेका हुन्छन्। त्यस्ता मान्छेहरू त धिक्कार छन् जो मान्छेको वरिपरि नभएको गुणलाई पनि प्रशंसा गरेर उसले माथि चढाउँछन्। तिनीहरू मान्छे चाहिँ तल गिर्नको निमित्त अब समय लाग्दैन। त्यसैले त म पनि भन्छु, मलाई त मेरो गुरु ज्ञान पण्डित मास्तवीर भन्थे, बित्नु भयो होइन। उहाँको अगाडि आएपछि म त कति पूर्ण जस्तो ठान्छु, उहाँको अगाडि बसेपछि त अझै अपूर्ण जस्तो लाग्छ कि हामीलाई चाहिँ गुरु भन्थेले चाहिँ यो गर्नु पर्थ्यो तिमीले त्यो गर्नु पर्थ्यो भनेर बडा कमजोरहरू देखाउँदिनु हुन्थ्यो कि साँच्चै कल्याण मित्र थियो। त्यही भएर चाहिँ अब एक किसिमले दुःख चाहिँ लाग्छ त्यस्ता कल्याण मित्र गुरुलाई गुमाउनु पाउँदाखेरि। साँच्चै मलाई त साँच्चै हानि भएको जस्तो कि ठुलै हानि भयो मेरो जीवनमा भने जस्तो।
उहाँले देखाइदिनुहुन्छ के कमजोरी हो। यद्यपि आफूलाई लाग्थ्यो म त पूर्णै भयो कि के हो भने जस्तो लाग्थ्यो। गुरुहरूको अगाडि आइसकेपछि गुरुहरूले देख्नुहुन्छ कि हामीलाई हाम्रो कमजोरी, किनभने आफ्नो कमजोरी आफैले देख्न गाह्रो छ कि अरूले देख्छ कि। त यो संसारमा कस्ता मान्छेहरू हुन्छ त भन्दाखेरि अरूलाई नभएको गुण दर्शाएर पनि बिगार्ने, अरूलाई भएको कमजोरी पनि लुकाएर बिगार्ने मान्छेहरू पनि हुन्छन्। तर गुरु आमा बुवा गुरु आचार्य भनेको यस्ता व्यक्तित्व हो जसले हाम्रो कमजोरीलाई दर्शाएर जीवन वृद्धि र समृद्धितिर लगाउने पुर्याउने उद्देश्यले उनीहरूले हाम्रो कमजोरी देखाएको हुन्छ। त्यस्तो चिज त्यस्ता व्यक्तित्व पाउनु भनेको चाहिँ भाग्यमानीले मात्रै पाउँछ। यदि तपाईले पाउनु भएको छ भने तपाईहरु साच्चै भाग्यमानी। त्यसैले तपाईको जीवनमा कमजोरी दर्शाइदिने व्यक्तिहरू भएसम्म तपाईको जीवन उत्कृष्टतामा अगाडि बढ्छ। जब तपाईको जीवनमा कमजोरी दर्शाइदिने व्यक्तिहरू चाहिँ छुट्टिन्छ नि, तपाईको उन्नति प्रगति वृद्धि समृद्धि रोक्यो भनेर तपाईले बुझ्दाखेरि पनि हुन्छ। त्यसैले मेरो केही चाहिँ कमजोरी छ सुधार्नु पर्ने छ भने भन्नुस् है, म त तयार छु। किन त भन्दाखेरि मेरै जीवन समृद्धि हुने कमजोरी तपाईले देखाउनु भएको छ भने त मैले किन नसुधार्ने? किन आफूलाई चाहिँ वृद्धि र समृद्धि गर्न चाहना छैन र किन छैन? हैन? त्यसैले उपासक उपासिकाहरू कहिले पनि यो घमण्ड र अभिमान, चाहे तपाईले जीवनमा होस्, चाहे तपाईले मन होस्, चाहे तपाईँ धन होस्, चाहे तपाईँ गुण होस्, कहिले पनि आफूले प्राप्त गरेको यो विषयहरूमाथि कहिले पनि घमण्ड र अभिमान नगर्नुहोस्। किन त भन्दाखेरि तपाईको त्यो घमण्ड र अभिमानले तपाईको जीवनमा आजैदेखि अहिलेदेखि ह्रास हुन सुरु भयो। जीवन उन्नति प्रगति वृद्धि समृद्धि गर्न चाहने मान्छेहरूले आफूलाई दर्शाइएको त्यो कमजोरीलाई स्वीकारेर मनमा घमण्ड र अभिमान नराखेर कोमल भएर अगाडि बढ्न सकियो भने साँच्चै जिन्दगी आजभन्दा भोलिभन्दा पर्सि अझै अझै वृद्धि गर्दै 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 एक दिन जीवनको पूर्णतामा अवश्य पुग्ने छौ भन्दै आजको यो उपदेश यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलङ। र अन्तमा सबैले यो पुण्यको प्रभावले सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको जय होस् र चाहिँ बितेर गएका आफन्त ज्ञाति बन्धुहरू गुरु आचार्यहरू र देवताहरू सप्त प्राणीहरू र मनुष्यहरूको लागि पनि यो पुण्य लाभ भई र हाल संसारभरि फैलिरहेको कोरोना कहरलाई चाहिँ शान्त भएर जानको निमित्त पनि यो पुण्य चाहिँ हेतु भइदियोस् भन्ने उद्देश्य राखी सबैले पुण्यानुमान गर्नको निमित्त साधुकार गर्नुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। साधु साधु साधु।